पढेको थियौं कुनै एउटा इनपुट थियो xn त्यसपछि गएर पहिला सुरु हामी आउटपुट yn तिरबाट जान्छौं yn को डिले भनेको yn - 1 हुने भयो त्यसलाई चाहिँ एउटा फ्याक्टरले मल्टिप्लाई गर्छ स्केलिङ फ्याक्टर भन्छ जसलाई a yn - 1 हुने भयो त्यसपछि त्यो xn सँग r एड हुन्छ एउटा समिङ नोडमा चाहिँ xn प्लस ayn - 1 जोडियो जोडिसकेपछि यो हाम्रो आउटपुट हामीले अब्टेन गर्यो अब यो केसमा हामीले इनिशियल कन्डिसन अब कुनै बेलामा त हाम्रो n चाहिँ n लेस देन 0 र n ग्रेटर देन इक्वल टु 0 हामी के मानेको छौं भन्दाखेरि कुनै पनि इनपुट सिग्नल विथ n लेस देन 0 will all be हैन input signals with n less than 0 will all be 0 except the condition that it imagines or it makes suggestion that initial condition y minus 1 exists and y minus 1 y of minus 1 exists huncha but the input signals for n less than 0 xn with n less than 0 it makes no assumption कुनै पनि assumption छैन खाली इनिशियल कन्डिसन y of minus 1 दिएको छ तर x of n with n less than 0 लाई assumption नै गरेको छैन भने त्यो बेलामा हामीले यसरी yn is equal to ayn minus 1 plus xn सिम्पली मैले चाहिँ यसलाई रिभ्यु गरिरहेको छु अस्ति मैले यो डेरिभेसन गरिसके अब n equal to 0 हुँदाखेरि y0 y minus 1 plus x0 हुने भयो अनि n equal to 1 हुने बेलामा चाहिँ y1 ay0 plus x1 हुने भयो त्यो बेलामा हामीले अब y of 0 हामीलाई थाहा छ y of 0 त माथिपट्टिको उसमा दिएको छ if this be represented by equation यसरी a भने भन्नु हैन यदि a ले रिप्रेजेन्ट गरेको छ भने अब फ्रम a हैन हामीले यो ठाउँबाट के अब्टेन गर्न सक्छौं भने a बाट y of 0 त जुन हाम्रो इक्वेसनमा आएको छ त्यसमा सब्स्टिट्युट गरियो है यसलाई a भनौं त्यसपछि तलकोलाई b भनौं this is a and this is b यो ठाउँमा हाम्रो चाहिँ यसलाई इन्टर गरे मैले फ्रम a and b भनेर लेख्नु पर्यो a and b बाट हामीले चाहिँ त्यसरी a y of minus 1 plus x0 plus x1 भनेको a square y minus 1 plus ax0 plus x1 हुने भयो for n equal to 2 त्यसैगरी y2 भनेको ay1 plus x2 ay1 हामीले अब्टेन गरिसक्यौं भनेको a ब्र्याकेटमा a square y of minus 1 plus ax0 plus x1 plus x of 2 त्यसलाई ओपन गर्दाखेरि a cube y of minus 1 plus a square x0 plus ax1 plus x2 आउने भयो in general हाम्रो इक्वेसन भनेको y of n is equal to a to the power n plus 1 y of minus 1 plus a to the power n x of 0 plus a to the power n minus 1 plus x of 1 plus हुँदै a x of n minus 1 plus xn हुने भयो in general a to the power n plus 1 y of minus 1 plus summation k equal to k runs from 0 to n a to the power k x of n minus k यहाँबाट बल्ल हामीले 0 स्टेट रेस्पोन्स र 0 इनपुट रेस्पोन्सको दुईटा कुराहरु गरेको थियौ है यसलाई मैले बोल्ड गरे यो इक्वेसन जनरल इक्वेसन अगाडिपट्टिको पार्ट जुन हाम्रो इनिशियल कन्डिसन आइराको छ y of minus 1 र पछाडिपट्टिको चाहिँ हाम्रो करेन्ट इनपुट हैन अथवा त्यो इनपुट हुन्छ अब यसलाई चाहिँ हामीले एनालाइज गर्नका लागि for analysis part what we do we divide this yn into two sections one evaluation of y of minus 1 with input being 0 and the second part will involve evaluation of input with assumption that the initial condition is 0 हैन त्यसरी हामीले दुई थरी गरे एउटा 0 गरे अर्को 0 गरेर इन्डिभिजुअली 0 इनपुट रेस्पोन्स र 0 स्टेट रेस्पोन्स भने दुईटा क्याल्कुलेसन गर्छ अनि त्यसपछि गएर त्यो सुपरपोजिसन जुन आउटपुट छ
त्यो सुपर पोजिसन एप्लाई गर्छौँ र अनि फाइनल आउटपुट लेख्छौँ। जुन कुरा मैले y अफ -1 यो भयो हैन। यदि हामीले सिम्पली यो इनपुटलाई चाहिँ के अरे इनिशियल कन्डिसनलाई 0 मान्यो भने त्यसलाई चाहिँ जेरो स्टेट रेस्पोन्स भन्छौँ। यदि हामीले अब पछाडिको यो आउटपुट पोर्सनलाई सरी इनपुट पोर्सनलाई यदि हामीले 0 मान्छौँ भने त्यसलाई चाहिँ जेरो इनपुट रेस्पोन्स अथवा जेरो इनपुट रेस्पोन्स चाहिँ yzi represented by yzi हुन्छ। yn is equal to yzsn plus yzin। चाहिँ के गर्ने रहेछ भने इन्डिभिजुअली क्याल्कुलेट गर्छौँ। घरि एउटालाई 0 घरि अर्कोलाई 0 त्यसरी दुईटा 0 सेट गरिसकेपछि अनि फाइनली आउटपुट चाहिँ सुपर पोजिसन गरेर क्याल्कुलेसन गरिन्छ अथवा सुपर पोजिसन थ्योरम एप्लाई गरिन्छ भने पनि भयो है। जुन लिनियरिटीको कन्डिसन हुन्छ त्यस्तै खालको हामीले यहाँ लेख्यौँ। ल अब यही हो। द रेस्पोन्स y of n of the system as given by the right hand side of equation 2.4.8 consists of two parts. The first part, which contains the term y of -1, is a result of initial condition y of -1 of the system. The second part is the response of the system to the input signal x of n. एउटा चाहिँ इनिशियल कन्डिसनको रेस्पोन्स र सेकेन्ड चाहिँ इनपुट सिग्नलको रेस्पोन्स। यसरी हामीले देख्छौँ। हामीले इनिशियली रिल्याक्स भनेको इनिशियली रिसेट छ भन्ने बुझ्यो। देन इट्स मेमोरी दैट इज द आउटपुट अफ द डिले शुड बी 0। अब यदि हाम्रो इनिशियली रिल्याक्स भने इनिशियली रिसेट गरिएको छ सिस्टम भने त्यो बेलामा आउटपुट 0 हुनु पर्यो। हेन्स y of -1 इक्वल टु 0। कुन कन्डिसनमा 0 हुँदो रहेछ भन्दाखेरि इफ द सिस्टम इज इनिशियली रिल्याक्स दैट इज द आउटपुट अफ द मेमोरी or the delay system is 0. In this case y of -1 will be 0. अब recursive system मा thus a recursive system is relaxed if it starts with 0 initial condition. यदि 0 initial condition बाट स्टार्ट हुन्छ भने the recursive system relax भएको मान्छौँ हामीले। The memory of the system describes in some sense its state. We say that the system is at 0 state and its corresponding output is called the 0 state response or forced response. अब यदि हामीले इनिशियल कन्डिसनलाई 0 मानेको छ भने त्यस्तो कन्डिसनलाई 0 स्टेट रेस्पोन्स वा फोर्स रेस्पोन्स भन्ने जुन मैले पहिले पनि भनिसकेको छु हैन। हामीले चाहिँ दुई थरी कन्डिसन मान्यो जसलाई yzs ले रिप्रेजेन्ट गर्छ। इट इज गिभन बाइ yzs of n is equal to summation k runs from 0 to n a to the power k x of n minus k। त्यो पनि भयो। फेरि अर्को हाम्रो के हुन्छ भन्दाखेरि जुन हाम्रो इक्वेसन 2.4.9 हामीले अब्टेन गर्यौं। इट इज इन्ट्रेस्टिङ टु नोट दैट the equation 2.4.9 is a convolution summation involving the input signal convolved with the impulse response. कस्तो जस्तो देखियो भन्दाखेरि a to the power n u of n सँग हामीले अब त्यसरी त्यो hn यो हालको a to the power n un सँग आए जस्तो देखियो। भनेको जुन हाम्रो यहाँ a to the power k यहाँनेरि समेसन k इक्वल टु 0 to n a to the power k जुन a to the power k छ त्यसलाई चाहिँ हामीले a to the power n un किन un किनभने n greater than equal to 0 यो हालको त्यहाँ आएको हुनाले योसँग हामीले कम्पेयर गर्न सक्यौ। The system described by the first order difference equation in 2.4.7 जुन हामीले अलि अगाडि सायद 2.4.7 यहाँ छैन है। अलि अगाडि के हुनुपर्छ सायद यतापट्टि yn is equal to a yn minus 1 plus xn भनेर जुन हाम्रो 2.4.7 ले यहाँ लेख्यो त्यही नै 2.4.7 कजल छ। कजल हुनको लागि हाम्रो के हुनु पर्यो भने फाइनाइट k इक्वल टु 0 to n हुनु पर्यो। त्यसपछि n greater than equal to 0 त्यो कन्डिसन मानेको थियो हामीले। Furthermore, the condition y of -1 equal to 0 implies that the input signal can be assumed causal and hence the upper limit on the convolution summation is n। यो केसमा हाम्रो अप्पर लिमिट लोअर लिमिट 0 देखि लिएर n सम्म। Since x n minus k equal to 0 for k is greater than n, in effect we have obtained the result। यदि k greater than n भयो भने n भन्दा बढी छ भने भएभरको बाँकीहरु सबै 0 हुन्छ। हामीले त खाली यदि सम्म मात्रै मानेको छौं। यो चाहिँ कहाँसम्म एक्जिस्ट गर्छ भन्दा लोअर लिमिट 0 देखि लिएर अप्पर लिमिट चाहिँ n सम्म मात्रै एक्जिस्ट गर्छ। xn त्यो भन्दा बढी k इफ k इज ग्रेटर देन n त्यो बेलामा चाहिँ कजलका लागि xn को भ्यालु 0 हुन्छ।
त्यही भएर the recursive system described by the first order difference equation in equation 2.4.7 then yn is equal to a yn minus 1 plus xn भन्ने जुन equation छ, it is a linear time invariant system in time variant linear time invariant IIR system with impulse response given by hn is equal to a to the power n un यो खालको impulse response हुन्छ, यो linear time invariant छ, अनि x n minus k चाहिँ 0 छ with k greater than n, यसले त्यसरी डिस्क्राइब गर्यो। अब यदि हाम्रो इक्वेसन 2.4.7 थियो yn is equal to a to ayn minus 1 plus xn यदि इनिशियली नन रिल्याक्स छ भने that is y of minus 1 is not equal to 0 and the input xn is equal to 0। अब हामीले के मान्यौ भने इनिशियल रेस्पोन्स अथवा इनिशियल कन्डिसन नन जिरो छ तर इनपुट हाम्रो 0 छ भने यस्तो कन्डिसनमा यो रेस्पोन्सलाई हामीले जेरो इनपुट रेस्पोन्स भन्छौँ अथवा नेचुरल रेस्पोन्स भन्छौँ, जसलाई yzi ले रिप्रेजेन्ट गर्छ, र त्यसपछि गएर yzi is equal to a to the power n plus 1 y of minus 1। यदि यो केसमा हाम्रो चाहिँ xn is equal to 0 with n ranging from minus infinity to plus infinity, we obtain y zi हेर्न है, अब यहाँ हेर्दाखेरि अलि कस्तो धमिलो जस्तो देखेको छ, a to the power n plus 1 y of minus 1। यो केसमा चाहिँ हाम्रो विथ जेरो इनपुट रेस्पोन्स चाहिँ यो हालको हाम्रो देखिन्छ, किन भन्दा हाम्रो अगाडिपट्टिको टर्म नै हो। We observe that a recursive system with non-zero initial condition is non-relaxed in the sense that it can produce an output without being excited। अब यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हामीले एक्साइटेड नबनाइकन भनेको इनपुट नदिँदाखेरि पनि आउटपुट आउँछ, एक्साइटेड नहुनु भन्नुको अर्थ त्यो हो है। अब मेन कुरा त के हुन्छ भन्दा कुनै पनि एउटा सिस्टममा यदि हामीले असिलेसन सेटअप गर्यो भने तब बल्ल एक्साइटेड भएको मान्छौँ। अब असिलेसन सेटअप गर्नु भनेको केही न केही इनपुट दिनु त हो हैन। अब यदि इनपुटै दिएको छैन भने पनि स्टिल यदि हाम्रो आउटपुट आउँछ भने यो केसमा रिकर्सिभ सिस्टम विथ नन जिरो इनिशियल कन्डिसन, यदि हाम्रो पहिल्यै मेमोरी भनौँ न जुन बेला चाहिँ हामीले स्टार्ट गऱ्यौँ इनपुट दिएको छैन तैपनि आउटपुट आइरहेको छ, के को कारणले गर्दाखेरि भन्दाखेरि हाम्रो मेमोरी क्लियर भएको छैन, पास्ट आउटपुट जहाँ स्टोर भइरहेको छ, जुन हाम्रो डिले हामीले डिले भनेर भन्छौँ, त्यो डिले चाहिँ क्लियर भएको छैन भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि आउटपुट प्रोभाइड गर्छ। नोट द्याट द जेरो इनपुट रेस्पोन्स इज ड्यू टु द मेमोरी अफ द सिस्टम, मेमोरीको कारणले गर्दाखेरि यो हाम्रो आउटपुट आउँछ। यदि हाम्रो मेमोरी चाहिँ पहिले क्लियर भएको छ भने त्यो बेलामा चाहिँ यस खालको कन्डिसन हुन्न, नन जिरो इनिशियल कन्डिसन रहने अवस्था हुन्न। तर यदि क्लियर भएको छैन भने त्यो बेलामा चाहिँ क्लियर भएको छ भने इनपुट नदिँदा आउटपुट आउँदैन, यदि क्लियर भएको छैन भने इनपुट नदिँदाखेरि पनि आउटपुट आउँछ। त्यही भएर यसलाई चाहिँ जेरो इनपुट रेस्पोन्स भनिन्छ। जेरो इनपुट रेस्पोन्स भनेको वी हाभन्ट प्रोभाइडेड एनी इनपुट टु द सिस्टम इभन दो वी obtain आउटपुट इज ड्यू टु द memory of the system, that is the delay part of the system which is not cleared, so it provides finite output even input is not provided to the system। अब provide input दिएको छैन भने पनि यसले चाहिँ आउटपुट दिन्छ। अब यसलाई हामीले समराइज गर्दाखेरि के भन्छ भने the zero input response is obtained by setting the input signal to 0 making it independent of the input। एउटा त्यो हुने भयो। त्यसैगरी जेरो इनपुट रेस्पोन्स भनेको के को कारणले गर्दा भन्दा वी पास्ट आउटपुटको कारणले गर्दा अथवा जुन हाम्रो अगाडिपट्टिको टर्म छ वा इनिशियल कन्डिसन छ, त्यो इनिशियल कन्डिसनको कारणले गर्दाखेरि हाम्रो आउटपुट आउँछ। इट डिपेन्ड्स ओन्ली अन द नेचर अफ द सिस्टम एन्ड द इनिशियल कन्डिसन। सक्यो। केमा भन्दाखेरि त्यो सिस्टमको नेचर कस्तो छ अनि इनिशियल कन्डिसन चाहिँ जेरो छ कि नन जिरो छ त्यतिमा डिपेन्ड हुने भयो हाम्रो जेरो इनपुट रेस्पोन्स अब्टेन गर्नका लागि। The zero input response is a characteristic of the system itself and is also known as the natural or free response of the system। यसलाई चाहिँ natural response पनि भनियो, free response पनि भनियो। On the other hand, the zero state response depend on the nature of the system and the input signal। अब सिस्टमको नेचरमा डिपेन्ड हुन्छ, इट्स फाइन।
तर अर्को कुरा के हुने भयो भने हामीले इनपुट कस्तो प्रोभाइड गर्छ त्यो इनपुटमा पनि डिपेन्ड हुन्छ। Since this output is since this output is a response forced upon it by the input signal, it is usually called the forced response of the system. भनेको हामीले के गरिरहेको छ भन्दाखेरि जुन इनिशियल कन्डिसन छ त्यो इनिशियल कन्डिसनलाई हामीले 0 बनायो र खाली त्यो आउटपुट अब्टेन गर्नलाई केले फोर्स गरिरहेको छ, इनपुटले फोर्स गरिरहेको छ। In general, the total response of the system can be expressed as yn is equal to yzin plus yzsn. यो हामीले देख्यौँ। त्यसो भए the system described by the first order difference equation in 2.4.7 जुन हामीले भने yn is equal to ayn minus 1 plus xn जुन भन्यो, it is the simplest possible recursive system in the general class of the recursive system described by linear constant coefficient difference equation. अब LCCD मा त्यो कुनै एउटा रिकर्सिभ सिस्टमलाई डिस्क्राइब गर्ने सबभन्दा सिम्पलेस्ट इक्वेसनको रूपमा हामीले त्यही yn is equal to yn minus 1 plus xn लाई लिन सक्छौँ। अब त्यस्तो खालको त्यसको जेनरल फर्म के हुने भयो भन्दाखेरि yn is equal to minus summation k runs from 1 to n ak yn minus k plus summation k equal to 0 to m bk x n minus k। अब यहाँ यो पार्टले के जनायो भन्दाखेरि अगाडिको पार्टले हामीलाई चाहिँ 0 इनपुट रेस्पोन्स जनाउँछ र पछाडिकोले के देखाउँछ भन्दाखेरि 0 इनिशियल कन्डिसन अथवा यो चाहिँ फोर्स रेस्पोन्सलाई रिप्रेजेन्ट गर्छ। अब इक्विभ्यालेन्टली वी क्यान से दैट समेसन k runs from 0 to n ak yn minus k is equal to summation k equal to 0 to m bk x n minus k र यो ठाउँमा हाम्रो ak जुन हाम्रो यो ठाउँमा a naught is not equal to 1 हुँदैन भन्ने केस छ। यो पार्टमा हामी 0 देखि 1 सम्म गयौँ। अब यो ठाउँमा जुन ak आउँछ विथ a naught चाहिँ not being 1 यसरी रिप्रेजेन्ट गर्न सकियो। त्यही yn minus 1 plus xn वाला जुन टर्म छ त्यो टर्मलाई अब हामीले जेनेरिक फर्ममा लेख्दाखेरि यो फर्ममा इक्वेसन 2.4.12 र 2.4.30 जुन छ यो फर्ममा हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। यो केसमा चाहिँ a naught not being equal to 1 हामीले यसरी देख्छौँ। The integer n is called the order of the difference equation or the order of the system. The negative sign on the right hand side of equation 2.4.12 is introduced as a matter of convenience to allow us to express the difference equation in 2.4.13 without any negative sign. खाली हामीले चाहिँ के भने 2.4.13 मा हामीले जुन इक्वेसन रिप्रेजेन्ट गरिरहेको छौँ त्यसमा नेगेटिभ टर्म्सहरु नआओस् भन्नका लागि मात्रै हामीले त्यो नेगेटिभ साइन इन्ट्रोड्युस गरेको र n जुन क्यापिटल हाम्रो कतिदेखि कतिसम्म जाने 0 देखि n सम्म जाने भन्यो भने n त त्यो डिफरेन्स इक्वेसनको अर्डर भयो, त्यसलाई रिप्रेजेन्ट गर्यो। अब इक्वेसन 2.4.12 expresses the output of the system at time n directly as the weighted sum of the past output. कुन भन्दाखेरि yn minus 1 yn minus 2 yn minus 3 हुँदै हुँदै yn minus 1 चाहिँ यी सबैको वेटेड समहरूको रूपमा हाम्रो आउटपुट सिस्टमको आउटपुटलाई एक्सप्रेस गर्छ। एज वेल एज द पास्ट एन्ड प्रेजेन्ट इनपुट सिग्नल। पास्ट आउटपुट त भयो नै, सँगसँगै के भयो भने प्रेजेन्ट र पास्ट इनपुटलाई पनि यसले कन्सिडर गरिरहेको छ। We observe that in order to determine yn for n greater than equal to 0, we need the input action for all n greater than equal to 0 and the initial condition y minus 1, y minus 2 up to y of minus n. अब हामीलाई के चाहियो भने xn कहाँदेखि कहाँसम्म चाहियो फर n greater than equal to 0 भएकोको सबै चाहियो हामीलाई प्रेजेन्टदेखि पास्ट इनपुटसम्म, सरी प्रेजेन्ट र पास्ट इनपुट्सहरु सबै चाहियो। त्यसैगरी जुन हाम्रो आउटपुटहरु छ आउटपुटहरु पनि पास्ट आउटपुट भनेको त्यो भनेको जुन हाम्रो कन्डिसन छ y of minus 1 y of minus 2 हुँदै y of minus n सम्म भनेको त्यो अर्डरसम्म हामीले त्यो सबै इनिशियल कन्डिसन्सहरु चाहियो। Therefore, the initial conditions summarize all that we need to know about the past history of the response of the system to compute the present and future output. अब यसलाई चाहिँ यो हामीलाई किन चाहियो भन्दाखेरि we need to know about the past history भनेको पहिलाको हाम्रो आउटपुट के थियो, पास्ट आउटपुटहरु के हुन् अनि यो सबै कुरा हामीलाई चाहिँ किन जान्नु छ भने हामीलाई चाहिँ प्रेजेन्ट र फ्युचर आउटपुटहरु पनि अब्टेन गर्नका लागि अहिले हामी यो ठाउँमा छौं भने हामीलाई चाहिँ पास्ट इनपुट र आउटपुटहरु चाहियो। त्यसैगरी हामी एक स्टेप अगाडि जान्छौं भने
फेरि त्योभन्दा अगाडिको जे जति भना जुन पास्ट भ्याल्युजहरू छन् आउटपुट र इनपुट सबै चिज जानु पर्यो। Therefore, the general solution of n order constant coefficient differential equation is considered in the following subsection. अब general solution हामी यसपछि डिस्कसन गर्छौं। At this point, we restate the property of linearity, time invariance, and stability in the context of recursive system described by LCCD. अब linear constant coefficient differential equation को टर्ममा हामीले linearity, time invariance, stability त्यो टर्ममा एक्सप्रेस गर्छौं। A recursive system may be relaxed or non-relaxed depending on the initial condition. अब रिल्याक्स भनेको यदि हाम्रो इनिशियल कन्डिसन 0 छ भने रिल्याक्स मान्छौं, हैन त्यहाँ चाहिँ नन जीरो छ भने नन रिल्याक्स मान्छौं। The definition of these properties must be taken into account the presence of initial condition. अब चाहिँ initial condition exist गर्छ गर्दैन। Initial condition, if there is presence of initial condition or not, we must take into account. यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। We begin with the definition of linearity. अब linearity भनेबित्तिकै के भन्नु पर्यो भने a system is linear if it satisfies the following condition. हामीले पढेको linearity मा के हो भन्दाखेरि यदि कुनै पनि एउटा सिस्टमले theory of superposition लाई if it obeys the property of superposition or the theory of superposition, then the system is said to be linear. यो linearity भन्नुको अर्थ अब superposition theorem जुन मैले भने कुनै एउटा सिस्टम छ, सिस्टममा हामीले इन्डिभिजुअल इनपुट दियौं र इन्डिभिजुअल आउटपुट अब्टेन गर्छौं। यदि त्यही सिस्टममा कम्बाइन्ड इनपुट अघि हामीले दिएको इनपुट I1, I2, I3 सबै हामीले चाहिँ के गर्यौं भने कम्बाइन्ड एप्लाई गर्यौं। स्केलिङ पनि हुन सक्छ। I1 लाई A ले मल्टिप्लाई गर्छ, I2 लाई चाहिँ B ले मल्टिप्लाई गर्ला, I3 ले C ले मल्टिप्लाई गर्यो भने यस्तो स्केलिङ फ्याक्टरहरुले इनपुटलाई स्केल गरेको छ भने अब आउटपुट पनि के हुनु पर्यो भन्दाखेरि त्यस्तै स्केल्ड वेटेड सम अफ आउटपुट आउनु पर्यो। यदि त्यस्तो हुन्छ भने त्यो सिस्टम लिनियर हुन्छ, नभए नन लिनियर हुन्छ। त्यही भएर the total response is equal to the sum of the zero input and zero state response. Yn is equal to yzin plus yzsn. यो केसमा त्यही भने मैले वेटेड सम हामीले चाहिँ इन्डिभिजुअली क्याल्कुलेट गरिरहेको छौं। एउटा जेरो इनपुट रेस्पोन्स क्याल्कुलेट गरिरहेको छौं, अर्को जेरो स्टेट रेस्पोन्स, जेरो इनपुट र जेरो स्टेट यी दुईटा क्याल्कुलेट गर्दाखेरि यदि ओभरअल हाम्रो चाहिँ आउटपुट yn त्यहाँ आउँछ भने है the principle of superposition applies to the zero state response, the principle of superposition applies to the zero input response. दुवैका लागि एप्लाई हुन्छ। हामीले ती दुवैलाई जोड्नु पर्छ। जोड्दाखेरि yn यदि आउँछ त्यहाँ चाहिँ तलमाथि हुँदैन। अब हामीले दुटै यो ओभरअल क्याल्कुलेट गर्दा र यसरी हामीले इन्डिभिजुअली गरी एउटालाई 0 गर्ने, मानौ एकचोटी हामीले yzs लाई 0 गर्यौं, अर्कोचोटी yzi लाई 0 गर्यौं अनि क्याल्कुलेट गर्यौं, इन्डिभिजुअली क्याल्कुलेट गर्यौं र yn लाई एकैचोटी हामीले सिधै सबै राखेर चाहिँ क्याल्कुलेट गर्यौं भने त्यो रिजल्ट सेम आयो भने चाहिँ त्यसले चाहिँ लिनियरिटीलाई फलो गरेको मानिन्छ। हैन हाम्रो फरक फरक आउटपुट आयो भने त्यस्तो बेलामा it does not obey linearity अथवा the system is not said to be linear if the output yn varies। हैन यदि हाम्रो yn नै चेन्ज हुन्छ, फरक हुन्छ भने त्यो बेलामा चाहिँ लिनियर होइन भन्ने मान्नु पर्यो। त्यसैगरी same case applies for calculation of yzin and yzsn. हामीले चाहिँ त्यो बेला पनि के गर्नु पर्यो, इन्डिभिजुअली यदि हामीले क्याल्कुलेट गर्छौं र त्यसपछि फाइनली वेटेड सम अफ आउटपुट क्याल्कुलेसन गर्छौं भने त्यो आउटपुटमा तलमाथि हुनु हुँदैन। अब यहाँ क्वेशन के भने determine if the recursive system defined by the differential equation yn is equal to ayn minus 1 plus xn is linear. अब यो त हाम्रो इक्वेसन 2.4.7 भनेर जुन भन्यो त्यही इक्वेसन हो। यो लिनियर यो इक्वेसन चाहिँ हाम्रो लिनियर हो कि हैन भने भन्दाखेरि अब 2.4.9 2.4.11 2.4.8 सरी 2.4.9 र 2.4.11 लाई हामीले दुईटालाई जोड्यौं भने कम्बाइन गर्यो भने 2.4.8 आउनु पर्यो जुन भनेको yn is equal to yzin plus yzsn हुनु पर्यो। The first requirement for linearity is satisfied। हैन यो केसमा हामीले त यत्रो भइबरको सबै कुरा क्याल्कुलेसन गरिसकेको छ। त्यही भएर हामीले यदि yn चाहिँ यी दुईटा जोड्दाखेरि yzin र yzsn दुईटा जोड्दाखेरि yn आउँछ भने
यो सिस्टम लिनियर। अब सेकेन्ड केसमा द प्रिन्सिपल अफ सुपरपोजिसन एप्लाइज टु द जेरो स्टेट रेस्पोन्स भन्यो। अब जेरो स्टेट रेस्पोन्स पनि हामीले क्यालकुलेट गर्नु पर्यो। पछि समेसन के इक्वल टु 0 to n c1 x1n plus c2 x2n भनेर यसरी हामीले xn इज इक्वल टु c1 x1n plus c2 x2n क्यालकुलेसन गर्नु पर्यो। अब समेसन के इक्वल टु 0 to n a k c1 x1 n minus k plus c2 x2 n minus k। अब यो यसरी हामीले लेख्यौँ। अब x1 x2 को केसमा x1 n minus k लाई हामीले दुईटा टुक्रामा डिभाइड गर्यौँ। त्यसरी डिभाइड गरिसकेपछि c1 x1 n minus k plus c2 x2 n minus k गर्यो। त्यसपछि यसलाई फेरि अब यो समेसन हामी सेपरेट गर्यौँ। c1 समेसन k इक्वल टु 0 to n a k x1 n minus k plus c2 समेसन k इक्वल टु 0 to n a to the power k x2 n minus k भयो। अब फेरि यसलाई चाहिँ c1 यो भनेको हाम्रो के हो yzs 1n plus c2 yzs 2n भनेर लेख्यौँ। अब hence yzsn satisfies the principle of superposition and thus the system is zero state linear। यो केसमा पनि हाम्रो ती दुईटा समेसन आयो। yzsn भनेको c1 yzs 1n हैन अथवा y1 zsn plus c2 y2 zsn हामीले दुईटा जोडियो। यहाँ त लिनियरिटीको रुल त फलो भयो, सुपरपोजिसन यहाँ एप्लाई भएको देखियो। त्यसै गरी अब हाम्रो इनिशियल कन्डिसनवाला हेर्नु पर्यो। y अफ -1 भनेको c1 y अफ -1 र c2 y2 अफ -1 यहाँ आउने भयो। त्यसपछि फेरि त्यो फर्मुलामा yzin भनेको a to the power n minus 1 सरी a to the power n plus 1 c1 y अफ -1 plus c2 y2 अफ -1 हुने भयो। त्यसलाई फेरि ओपन गर्नु पर्यो। c1 a to the power n plus 1 y अफ -1 plus c2 a to the power n plus 1 y2 अफ -1 आयो। आइसकेपछि इक्वेसन अब हाम्रो के भने c1 yzs yzs अथवा y1 zsn plus c2 yz आयो है। सरी यो ठाउँमा यति धमिलो देखिएको छ। c1 yzin सरी c1 y1 zin plus c2 y2 zin हामीले यसरी दुईटा देख्यौँ। हेन्स द सिस्टम इज जेरो इनपुट लिनियर। अब यो ठाउँमा हामीले चाहिँ के देख्यो भने दुईटै यसरी जोडिँदाखेरि yzin आयो। त्यसै गरी यो केसमा पनि दुईटा जोडिँदाखेरि yzsn देखियो। Hence the system satisfies all three conditions for linearity and hence it is linear। अब हामीले के गर्नु पर्यो भने जुन हाम्रो फर्मुला छ फर्मुलामा राखेर यो सिस्टमले तीनटै पावरको एउटा हाम्रो के कन्डिसन हामीले तीनटा कन्डिसन भनेको थियो भने टोटल रेस्पोन्स चाहिँ yzin प्लस yzsn हुनुपर्छ एउटा। जेरो स्टेट भने yzsn ले पनि के गर्नु पर्यो प्रिन्सिपल अफ सुपरपोजिसनलाई चाहिँ ओबे गर्नु पर्यो। त्यसै गरी अर्को हाम्रो जुन छ yzin यसले पनि प्रिन्सिपल अफ सुपरपोजिसनलाई चाहिँ ओबे गर्नु पर्यो। यसरी हामीले दुईटैलाई यसरी देखायौँ। यो yzin ले पनि फलो गर्दो रहेछ, yzsn ले पनि फलो गर्दो रहेछ। चाहिँ के हुनु पर्यो भन्दा वेटेड सम आउनु पर्यो है। यो y1 y2 हामीले यसरी yzsn लाई चाहिँ y1 zsn प्लस y2 zsn भनेर लेख्यो भने यसमा स्केलिङ फ्याक्टर c1 c2 आउने भयो। त्यसै गरी y1n हाम्रो चाहिँ y1 अफ -1 र y2 अफ -1 गर्यो भने पनि त्यो बेलामा जुन आउटपुट छ हाम्रो त्यसलाई पनि स्केलिङ फ्याक्टर c1 र c2 ले मल्टिप्लाई गरेर c1 yzin त्यसै गरी c2 yzi अब यो 2n यो दुईटै आउने रहेछ। हामीले यसरी लिनियर प्रुभ गर्यौँ। अब अर्को क्वेसन छ। यसमा केही नबुझेको छ भने सोध है। पहिला तिमी मैले एकहोरो बोल्नु पनि त्यति बेटर नहोला। यहाँ कहीँ केही नबुझेको क्वेसन छ भने तिमीले चाहिँ प्रुभ गर्दाखेरि अब यो टर्म हामीलाई के भन्यो y अफ n इज इक्वल टु a to the power yn -1 प्लस xn हुन्छ। त्यो लिनियर छ भनेर प्रुभ गर्यो भने हामीले लिनियर गर्नका लागि के गर्नुपर्छ तीनटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने रहेछ। त्यो तीनटा कन्डिसनहरू एउटा के गर्नु पर्यो भन्दाखेरि त्यसले ओभरअल yn ले नै प्रिन्सिपल अफ सुपरपोजिसन फलो गरेको देखाउनु पर्यो। त्यसपछि सेकेन्डमा हामीले के गर्नु पर्यो जेरो इनपुट रेस्पोन्सले
फलो गरेको देखाउनु पर्यो। थर्डमा हाम्रो जेरो स्टेट रेस्पोन्सले पनि प्रिन्सिपल अफ सुपरपोजिसन ओबे गरेको अथवा इट फलोज प्रिन्सिपल अफ सुपरपोजिसन भनेर त्यसलाई पनि प्रुभ गर्नु पर्यो। अब यसरी प्रुभ गरिसकेपछि बल्ल लिनियर हुन्छ। यो तीनटै कन्डिसनले सेटिस्फाई गरेको छ, हेन्स द गिभन सिस्टम इज लिनियर भनेर भन्न पाइयो। ल केही क्वेसन छ भने तिमीले चाहिँ राख्न सक्छौ है। एक्जाममा यदि यसरी सोध्यो भने के गर्नु पर्यो भन्दाखेरि यहाँसम्म प्रुभ गरेर देखाउनु पर्यो। पहिला यो दुईटा yn इज इक्वल टु yz प्लस yzsn हुन्छ। हामीले के गर्छ, एउटालाई एकचोटि 0 बनाउँछ, अर्कोलाई 0 बनाउँछ। त्यसो भएर यी दुईटा चाहिँ के हुन्छ भन्दाखेरि अथवा ओभरअल yn भनेको चाहिँ ती दुईटाको कम्बाइन्ड आउटपुट रेस्पोन्स हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि अर्कोमा के गर्नु भने yzsn लाई पनि गर्नु पर्यो, yin लाई पनि हामीले त्यसरी प्रुभ गरेर देखाउनु पर्यो। म 2 मिनेटमा आउँछ है, 2 मिनेट यसो वेट गर है। अर्को क्वेसनमा जाउँ है। ठिक छ। Determine if the linear time invariant recursive system described by the difference equation given in equation 2.4.7 is stable. अब LTI हामीले चाहिँ के को टर्ममा एक्सप्रेस गर्ने भनेको थियौँ भने अर्को क्वेसन पनि होइन, क्वेसन त त्यही क्वेसन हो। yn इज इक्वल टु a टु द पावर yn माइनस 1 प्लस xn। यो इक्वेसन हामीले लिनियर छ भनेर त प्रुभ गर्यौँ। अब स्टेबल छ कि छैन भनेर चेक गर्नु पर्यो। स्टेबलका लागि हामीले के गर्नु पर्यो भने बााउन्डेड इनपुट दिँदाखेरि आउटपुट पनि बााउन्डेड आउनु पर्यो। अब यो क्वेसनमा अथवा यो पर्टिकुलर केसमा हामीले अब के एज्युम गर्छौँ भन्दाखेरि लेट अस एज्युम दैट इनपुट सिग्नल एक्सन इज बााउन्डेड इन एम्प्लिट्युड। जे एक्सन फाइनाइट छ है, फाइनाइट छ, इन्फाइनाइट छैन। दैट इज म्याग्निट्युड अफ एक्सन इज लेस देन इक्वल टु एम अफ एक्स विच इज लेस देन इन्फिनिटी भनेको एउटा फाइनाइट भ्याल्यू छ। एम अफ एक्स इन्फाइनाइट छैन, इट इज बााउन्डेड फर अल एन ग्रेटर देन इक्वल टु 0 अथवा एम अफ एक्स भनेको छ होइन। यदि हाम्रो त्यो एउटा फाइनाइट भ्याल्यू एम अफ एक्स भनेर दिएको छ, त्यति भ्याल्यू हुन्छ, म्याग्निट्युड अफ एक्सन चाहिँ त्यति बााउन्डेड छ भने अब हामीले चाहिँ 2.4.8 बाट हामीले के अब्टेन गर्न सक्छौँ भन्दाखेरि म्याग्निट्युड अफ yn इज लेस देन इक्वल टु a टु द पावर n प्लस 1 y अफ माइनस 1 प्लस समेसन म्याग्निट्युड अफ समेसन k इक्वल टु 0 टु n a टु द पावर k x अफ n माइनस k फर n ग्रेटर देन इक्वल टु 0। यो कुन कन्डिसनका लागि हो भन्दा n ग्रेटर देन इक्वल टु 0 का लागि हो। अब यहाँ हामीले फेरि ओपन गर्छौँ a टु द पावर अथवा म्याग्निट्युड अफ a टु द पावर n प्लस 1 अनि त्यसै गरी इन्टु म्याग्निट्युड अफ y अफ माइनस 1। हाम्रो ओभरअललाई यसरी टुक्राइयो प्लस समेसन प्लस एम अफ एक्स। अब हाम्रो जुन त्यो बााउन्डेडवाला छ यो ठाउँमा हाम्रो चाहिँ समेसन k इक्वल टु 0 टु n a टु द पावर k x अफ n माइनस k। यो भनेको हाम्रो जुन इम्पल्स रेस्पोन्सको पहिल्यै यसरी बााउन्डेड इनपुट बााउन्डेड आउटपुट हुँदाखेरि हामी यो कन्डिसन पहिले लेखेको छौँ। यो यसरी सेपरेट हुँदाखेरि जुन हाम्रो एम अफ के अगाडि आउँछ समेसन k इक्वल टु 0 टु n म्याग्निट्युड अफ a टु द पावर k आउँछ। यो पहिले हामीले डिराइभ गरिसकेको हुनाले सिधै यहाँ राख्यौँ। अनि इट इज लेस देन इक्वल टु म्याग्निट्युड अफ a टु द पावर n प्लस 1 इन्टु म्याग्निट्युड अफ y अफ माइनस 1 प्लस एम अफ एक्स। अब यसलाई हामीले समेसन गर्दाखेरि एकदमै वेल नोन टर्म मतलब 1 माइनस म्याग्निट्युड अफ a टु द पावर n प्लस 1 डिभाइडेड बाई
magnitude of a 1 minus magnitude of a हुने भयो. This is equal to m of y. यदि हामीले यसलाई चाहिँ m of y भनेर मान्यौँ, which is applicable for n is greater than or equal to 0, then n is finite. Sorry, if n is finite, the bound m of y is finite and the output is bounded independently of the value of a. अब a को भ्यालुमा independent भइकन हाम्रो भ्यालु m of y finite हुन्छ. However, as n tends to infinity, यदि हाम्रो n चाहिँ infinity मा गयो भने the bound m y remains finite only if magnitude of a is less than 1, because magnitude of a to the power n tends to 0 as n tends to infinity. अब यो बेलामा हाम्रो यदि 1 भन्दा सानो छ भने त्यो बेलामा मानौ 0.9 नै राखेर हेर्नु नि, यो त बिस्तारै n बढ्दै बढ्दै जाँदा त सानो हुँदै जान्छ. भनेपछि लार्जर भ्यालुमा यो म्याग्निट्युड अफ ए को जुन पावर छ अथवा त्यो म्याग्निट्युड अफ ए जति आउँछ त्यो चाहिँ एकदमै सानो भएर जान्छ. त्यति भइसकेपछि सर्ट एन्ड टर्म हामीले जोड्दाखेरि यो पछाडिपट्टि भनौँ न अरू भ्यालुहरू ए टु द पावर एन, हाम्रो एन को भ्यालु लार्जर हुँदै जाँदा एकदमै सानो हुन्छ. त्यो भएर यो बेलामा मात्रै फाइनाइट हुन्छ. इफ म्याग्निट्युड अफ ए इज लेस देन 1, इन दिस केस the above term will be finite हैन. अथवा यो हाम्रो जुन एक्सप्रेसन छ एक्सप्रेसन फाइनाइट हुन्छ. अब यदि a इक्वल टु म्याग्निट्युड अफ a इक्वल टु 1 अथवा a इक्वल टु 1 हुने बेला हाम्रो चाहिँ त्यो बेलामा एकैचोटि 0/0 इन्डिटर्मिनेट कन्डिसन जस्तो आउँछ. तर ग्रेटर देन 1 भयो भने पनि त्यो बेलामा चाहिँ त्यो टर्म बढ्दै बढ्दै जाने अवस्था आउँछ. त्यो भएर the magnitude of y is equal to the my is equal to ओके. यो केसमा चाहिँ स्टेबल के सिस्टम कुन बेला स्टेबल हुँदो रहेछ भने यदि म्याग्निट्युड अफ ए इज लेस देन 1 त्यो बेलामा मात्रै हाम्रो सिस्टम स्टेबल हुँदो रहेछ. यो कुरा चाहिँ फाइन्ड आउट गर्नु पर्यो हामीले. स्टेबिलिटी हुनको लागि के हुनुपर्दो रहेछ भन्दाखेरि म्याग्निट्युड अफ ए सुड बी लेस देन 1. यदि लेस देन 1 भयो भने त्यसको भ्यालु एन को भ्यालु बढ्दै बढ्दै जाँदाखेरि यदि n टेन्ड्स टु इन्फिनिटी भयो भने a टु द पावर म्याग्निट्युड अफ a टु द पावर n चाहिँ कति हुन्छ? 0 हुन्छ. त्यो कारणले गर्दा सिस्टम स्टेबल हुन्छ. अब LTI सिस्टमको इम्पल्स रेस्पोन्स हेरौँ. The impulse response of the linear time invariant system was previously defined as the response of the system to a unit sample excitation, that is xn is equal to delta n. अब यदि हाम्रो xn is equal to delta n छ भने it is defined as the impulse response of a linear time invariant system is defined as the response of the system to unit sample excitation. यदि हामीले xn is equal to delta n दियौँ भने जुन रेस्पोन्स आउँछ त्यो सिस्टमको रेस्पोन्स आउँछ, त्यसलाई नै हामीले इम्पल्स रेस्पोन्स भनेर भनियो. इन द केस अफ अ रिकर्सिभ सिस्टम hn इज सिम्पली इक्वल टु 0 स्टेट रेस्पोन्स. अहिले के भन्यो भन्दाखेरि रिकर्सिभ सिस्टमको केसमा hn भनेको के हो भन्दाखेरि 0 स्टेट रेस्पोन्स बाइ zsn भनेको चाहिँ हामीले इनिसियल कन्डिसनलाई 0 मानेको छौँ. त्यस्तो कन्डिसनमा it is simply equal to the 0 state response of the system when the input action is equal to delta n. यदि हामीले delta n दिन्छौँ भने अब हाम्रो इनपुट कन्डिसन पहिले इनिशियल कन्डिसन 0 राखेर अनि त्यसपछि हामीले y of n क्याल्कुलेसन गर्छौँ. and the system is initially relaxed. For example, in the simple first order recursive system given by equation 2.4.7, yn is equal to ayn minus 1 plus xn यदि यस्तो छ भने त्यो बेलामा चाहिँ माइक अन नै छ नि हैन? ओके. अब हाम्रो 2.4.8 भनेको सिम्पली हामीले yzsn भनेर क्याल्कुलेसन भन्नुभयो. दिस इज इक्वल टु समेसन k इक्वल टु 0 टु n a टु द पावर k x अफ n माइनस k हुने भयो. अब यदि हामीले xn इज इक्वल टु डेल्टा n दियो भने इफ इट इज सब्स्टिट्युटेड इन इक्वेसन 2.4.37 we obtain yzsn is equal to summation
k runs from 0 to n a to the power k delta n minus k. अब यो ठाउँमा सिम्पली हाम्रो कति हुने भन्दा दिस इज इक्वल टु a to the power n भने फर n इज ग्रेटर देन इक्वल टु 0. अब n इज इक्वल टु ग्रेटर देन इक्वल टु 0 को केसमा हाम्रो a to the power n हुने भयो. बाँकीहरू सबै 0 हुने भने किन a to the power n भन्नाले के भन्दाखेरि हाम्रो चाहिँ k को भ्यालु ठ्याक्कै एक्ज्याक्टली n k इक्वल टु n भइदियो भने डेल्टा 0 हुन्छ. डेल्टा 0 मा हाम्रो भ्यालु 1 हुन्छ हैन. त्यही भएर हामीले यहाँ चाहिँ के गर्यौं भन्दाखेरि a to the power n with delta n minus n हुँदाखेरि डेल्टा 0 भन्दा 1. बाँकीहरू सबै केसमा 0. म यसलाई चाहिँ यहाँ गरेर देखाउँछु. हेरौँ yzsn भने yzsn is equal to this is equal to in k equal to 0 to n सम्म भयो अनि a to the power k अनि x n minus k अथवा हाम्रो सिम्पली चाहिँ डेल्टा भयो. डेल्टा n minus k क्लोज गरौँ है. डेल्टा n minus k यही हो हाम्रो इक्वेसन. त्यहाँ डेल्टामा सब्स्टिट्युट गरे हामीले. यसरी सब्स्टिट्युट गरिसकेपछि this will be equal to अब हामीले यहाँ सब्स्टिट्युट गर्दै गर्दै जाँदा एउटा पोइन्टमा पुग्दाखेरि त a to the power 0 हैन डेल्टा n minus 0 यो हालको अहिले यहाँ सब्स्टिट्युट गर्दै गर्दै एउटा पोइन्टमा जाँदा ठ्याक्कै n मा आउँदाखेरि a to the power हैन 0 डेल्टा n minus 0 प्लस a to the power 1 डेल्टा n minus 1 प्लस हुँदै हुँदै हाम्रो डट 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 हुँदै गयो. यो ठाउँमा हाम्रो a to the power k को भ्यालु कति हुने भने n हुने भयो अनि डेल्टा n minus n. अब यो ठाउँमा हाम्रो अरु सबै 0 हुने भयो है. this is equal to 0 plus 0 0 plus डट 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 हुने भयो प्लस अब यो मात्रै हाम्रो a to the power n हाम्रो यहाँ भयो. यसलाई मैले कपी गरे अनि त्यसपछि इन्टु 1 हैन यदि हुने भयो. यो साइनले फेरि कन्भोल्युसन जनाउँछ भने सिम्पली यहाँ डट गरे डट 1 यो भयो भने this is will be equal to a to the power n मात्रै आयो. यसरी हामीले त्यो अगाडिपट्टिको एक्सप्रेसन माथि लाँदा किन होला फेरि ओके ल यसरी हामीले यो yzsn मा a to the power n आउँदो रहेछ है. यो अगाडि सकेपछि a to the power n for n is greater than equal to 0 भनेको सिम्पली a to the power n कसरी आयो भन्ने कुरा मैले यहाँ चाहिँ गरेर देखाएँ. अनि यसलाई ओपन गरे ओपन गर्दाखेरि डेल्टा n minus n भनेको 0 हुने भयो. डेल्टा 0 1 बाँकीहरू सबै केसमा 0 हुन्छ. त्यही भएर a to the power n हामीले a to the power n इन्टु 1 गर्दाखेरि a to the power n मात्रै अप्टेन गर्यो. के कन्फ्युजन छ भने सोध है. अब यसैलाई n ग्रेटर देन इक्वल टु 0 यसैलाई a to the power n un किन पनि लेख्न मिल्छ भने this is equal to अब यहाँ n ग्रेटर देन इक्वल टु 0 भनेर लेखेको छ हैन. फर n सिम्बल इन्सर्ट भयो
n greater than equal to 0 यो केसमा यो भनेको त u of n अरु सबै नेगेटिभ पार्टतिर 0 भएको हुनाले टाइम्स un भनेर पनि लेख्न सकियो यो n greater than equal to 0 भएको कारणले गर्दाखेरि a to the power n un हामीले लेख्यौं है hn is equal to a to the power n un जुन हामीले अघि डिराइभ गरेर निकाल्यौ त्यो अब्टेन भयो in the general case of an arbitrary linear time invariant recursive system the zero state response expressed in terms of the convolution summation is yzsn is equal to summation k equal to 0 to n hk x of n minus k अब हामीले चाहिँ यहाँ कन्भोल्युसन समेसनको टर्ममा एक्सप्रेस गर्दाखेरि अब h of k x of n minus k हामीले लेख्नु पर्यो when the input is an impulse response is an impulse it reduces to yzsn is equal to simply hn अब यो केसमा पनि हाम्रो यो ठाउँमा चाहिँ hk x of n minus k गर्दाखेरि यो ठाउँमा हाम्रो भ्यालु भनेको यो बढ्दै बढ्दै गएर अब यहाँ हाम्रो x भनेको त डेल्टा n भयो यही एक्सप्रेसनलाई पनि त्यही अगाडिपट्टिकोमा हेरौँ यो yzsn अब a to the power k हाम्रो चाहिँ इम्पल्स रेस्पोन्स त्यहाँ यो आउँदाखेरि यो ठाउँमा हाम्रो भनेको h to the power k अनि हाम्रो यो ठाउँमा चाहिँ x n minus k छ तर हामीले त्यहाँ डेल्टा दिएको छौं हैन भनेपछि अब यो ठाउँमा सिम्पली this is equal to यो ठाउँमा फेरि डेल्टा राख्नु पर्यो किनभने हामीले अब यहाँ डेल्टा एप्लाई गर्दै छौं इनपुट यदि हाम्रो डेल्टा हुने हो भने अब यसलाई ओपन गर्नु पर्यो ओपन गरौँ है ओपन गरिसकेपछि अब यो ठाउँमा h to the power 0 h to the power 0 अनि डेल्टा n minus 0 प्लस h to the power 1 डेल्टा n minus 1 प्लस हैन यसरी हाम्रो अनि यो ठाउँमा चाहिँ के भने h to the power n डेल्टा n minus n this is equal to h to the power n हामीले यहाँ देख्यौं बाँकी अरु सबै त के हुने भयो 0 हुने भयो जुन कुरा चाहिँ सरी मैले h to the power गरे चाहिँ पावर होइन यहाँ मिस्टेक भयो h of k हो सरी कन्भोल्युसन समेसनमा त h of k x of n minus k हुने हो नि सरी यो हरेक ठाउँमा यहाँ मिस्टेक भयो h 0 भन्दै लेख्दै जानु पर्यो
ओके ल यहाँ एचओडी सरको फेरि एउटा फोनले चाहिँ थोरै डिस्टर्ब गरे हामी यहाँ चाहिँ एस अफ एन होइन कि H0 H1 हुँदै H2 डेल्टा एन माइनस 2 यहाँ मैले पावर लेखेको छु मिस्टेकले है यो चाहिँ एच अफ एन इक्वेसन त एकदमै स्लो हुँदो रहेछ ल एच अफ एन मात्रै आउने भाइ एच अफ बाँकीहरू सबै 0 हुने भयो एच अफ एन मात्रै बाँकी रह्यो यो हामीले यतापट्टिको इक्वेसनमा देख्न सक्छौँ YZSN यदि हाम्रो चाहिँ इनपुट इम्पल्स रेस्पोन्स हुने हो भने त्यो बेलामा चाहिँ जेरो स्टेट रेस्पोन्सको भ्यालु कति आउँदो रहेछ भन्दाखेरि एच अफ एन हुने रहेछ किन भन्दा डेल्टा एन माइनस 0 भनेको डेल्टा एन भयो डेल्टा एन माइनस 1 डेल्टा एन माइनस 2 हुँदै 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 चाहिँ अब उही डेल्टा 0 मा मात्रै हाम्रो 1 हुन्छ बाँकी अरू सबै के छ त 0 हुन्छ त्यसले एच 0 इन्टु डेल्टा एन को त्यो पार्ट 0 हुने भयो H1 डेल्टा एन माइनस 1 भने त्यो एउटा पार्ट पनि 0 हुने भयो H2 डेल्टा एन माइनस 2 पनि 0 हुने भयो हुँदै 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 अर्को एच अफ एन माइनस 1 डेल्टा चाहिँ एन माइनस ब्राकेट भित्र एन माइनस 1 जुन हाम्रो सेक्सन हुन्छ त्यो सम्म हाम्रो 0 हुन्छ र सिम्पली एचएन डेल्टा एन माइनस एन अथवा एचएन डेल्टा 0 मात्रै पार्ट रहन्छ यसरी हेर्दाखेरि हाम्रो एच अफ एन मात्रै बाँकी रह्यो यो सेभ हुन अलिक टाइम लाग्यो किन हो
ल ओके यो पनि यहाँ YZSN HN कसरी हुन्छ भन्ने कुरा मैले देखेँ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि लेट अस कन्सिडर द प्रब्लम अफ डिटरमाइनिङ द इम्पल्स रेस्पोन्स एच अफ एन given a linear constant coefficient difference equation description of the system. In terms of our discussion in the preceding subsection, we have established the fact that the total response of the system to any excitation function consists of the sum of two solutions of difference equation. अब यसमा के हुन्छ भन्दा दुईटा सोल्युसनहरु हुन्छ डिफरेन्स इक्वेसनको टर्ममा the solution to the homogeneous equation plus the particular solution to the excitation function भनेपछि हाम्रो एउटा चाहिँ particular solution हुने भयो अर्को एउटा homogeneous equation हाम्रो हुने भयो in the case where the excitation is an impulse the particular solution is 0 since xn is equal to 0 for n is greater than 0 therefore y particular solution ypn equal to 0 किनभने यसले इनिशियली रिल्याक्स हुँदाखेरि इनिशियल कन्डिसन हाम्रो 0 हुन्छ त्यही भएर ypn इक्वल टु 0 हुने भयो यो बीचमा चाहिँ अर्को एउटा सेक्सन यहाँ छुटेको रहेछ है सायद यहाँ राख्न बिर्सेछु कि अब यसपछि हामीले अर्को होमोजेनियस सोलुसनको पनि राख्नुपर्ने हुन्छ हैन त्यो पार्ट चाहिँ मैले सायद यो स्लाइडमा कहीँ कतै छुटेको होला पर्टिकुलर सोलुसन र त्यसपछि गएर अनि हामीले YPN र YHN भनेर दुईटा राखेर अनि त्यो फाइन्ड आउट गर्छौं त्यो भइसकेपछि अनि बल्ल हामीले यसको सोलुसन अब्टेन गर्छौं यसमा चाहिँ रहेनछ है यसपछि हाम्रो जेट ट्रान्सफर्मको टर्म छ अब यो हाम्रो यही च्याप्टरमा हामीले के चीज पनि एड गर्छौं भन्दाखेरि कन्टिन्युअस टाइम फोरियर ट्रान्सफर्म सरी डिस्क्रिट टाइम फोरियर ट्रान्सफर्म DTFT अर्को चाहिँ के छ भने डिस्क्रिट टाइम फोरियर सिरिज DTFS यी दुईटा चीज पनि यही फर्स्ट च्याप्टरमै आउँछ यसको अलिकतिको पार्ट र त्यसपछि गएर DTFT र DTFS यो दुईटा एड गर्छु यही आज चाहिँ यति नै गरौँ है यो पार्ट मैले राखे जस्तो लाग्थ्यो यो छुटेको रहेछ त्यो कभर गरेर अनि हामी त्यहीबाट कन्टिन्यू गर्छौं मंगलबारकोमा अब हामी DTFT DTFS तिर जान्छौं अनि फ्राइडेको क्लासमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यही जेट ट्रान्सफर्मको अस्ति हामी जहाँसम्म पढेको छौं त्यहीबाट कन्टिन्यू गर्दै जान्छौं है त्यो भयो भने हामीले चाहिँ स्मुथली च्याप्टरहरु अगाडि बढाउन सजिलो हुन्छ अब यदि त्यो टाइम टेबल अनुसार हुने हो भने त साउन सम्म मात्रै हाम्रो साउनको 20 गतेसम्म मात्रै पढ्ने टाइम रहन्छ त्यो कारणले गर्दाखेरि पनि एक्स्ट्रा क्लास लिनु एकदमै इसेन्शियल छ सो आजलाई चाहिँ यति नै गरौँ है आज मैले यहाँ राखे भन्ने सोचे थिएँ मैले यो छ होला भन्ने सोचिराखेँ हैन छ अरु क्लासमा यहीँबाट सुरु गर्छु पर्टिकुलर सोलुसन सम्म हाम्रो रह्यो त्यसपछि को त्यहाँबाट कन्टिन्यू गरौँला अब के क्वेशन छन् भने तिमीले सोध्न सक्छौ